रवि लामिछानेलाई भौतिक पूर्वाधार मन्त्रालय लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले यसबारेमा निर्णय गर्ने। 7 वर्षीय छोरीको हत्यापछि बाबुले गरे आत्महत्या। घटनास्थलमा भेटियो सुसाइड नोट। 6 महिने छोरो लिएर आफन्तकोमा गएकी थिइन् श्रीमती। स्थायी कमिटी बैठकमा प्रचण्डलाई नेताहरूको दबाव। सत्ता जोगाउन अनावश्यक सम्झौता नगर्नु। राष्ट्रपतिमा राष्ट्रिय सहमति नभए विचार मिल्नेसँग सहकार्य गर्ने माओवादी केन्द्रको निर्णय। गुल्मीमा श्रीमतीलाई जिस्काएको न्यूमा भारतीय नागरिकको हत्या। कृषि मन्त्रीको आश्वासन। किसानले उठाएका मागहरू सम्बोधन हुन्छ। भारतीय कार्ड बनाएर नेपाल छिर्न लागेका 4 बङ्गलादेशी पक्राउ। राष्ट्रिय टिममा बलात्कार अभियुक्त हुन नसक्ने भन्दै माइतीगर मण्डलामा प्रदर्शन। एमाले नेता भीम रावलको प्रश्न। नागरिकता विवाद भएका व्यक्तिलाई गृहमन्त्री बनाएर सुशासन ल्याउन खोजिएको हो। भीम रावललाई शिक्षा मन्त्रीको जवाफ। मेरो विद्यालय कुन हो भनिदिनुहोस्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको भनाई। रापरपाले घुमाएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई मान्यो। एसपीलाई मुख्यमन्त्रीको फोन। लेक साइड 12-1 बजेसम्म खोल्न दिनु। एमाले राष्ट्रपतिको उम्मेद्वार खल्तीबाट निकाले स्वीकार्य नहुने कांग्रेस महामन्त्री गगन थापाको भनाई। हिउँदे वर्षा नहुँदै बढ्न थाल्यो तापक्रम। गत वर्षको तुलनामा तापक्रम अधिकतम 8.8 डिग्रीसम्मले बढ्यो। गाउँघरमा वनजङ्गल र जताततै बाटो लैजाँदा पानीको मुहान सुक्दै। पोखरामा पहिलोपटक क्यारम बोर्ड प्रतियोगिता। पुरस्कार 90,000। भारतीय ग्लोबल फर्माको आई ड्रप प्रयोग नगर्न चेतावनी। 1 जनाको मृत्यु भएपछि कम्पनीले औषधि फिर्ता लिँदै। सिक्किमका नेपाली भाषीलाई सर्वोच्च अदालतले विदेशी भनी टिप्पणी गरेको विरोधमा सिङ्गो सिक्किम आन्दोलित। 48 घण्टे हडतालको आह्वान। भारतीय राज्य तमिलनाडुमा निशुल्क साडीको टोकन बाँड्ने क्रममा भागदौड। 4 महिलाको मृत्यु। ताइवानका विषयमा हस्तक्षेप नगर्न अमेरिकालाई चीनको आग्रह। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज हरेक दिन बिहान भिजेको बदाम खानुका 5 फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्सा नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल माघ महिनाको 22 गते आइतबार, इस्वी सम्मत 2023 फेब्रुअरी 5 तारिक। आज माघ शुक्ल पूर्णिमा तिथि। आज श्री स्वस्तानी व्रत समाप्तिको दिन, सँगै पूर्णिमा व्रत र आज माघ स्नान समाप्तिको दिन। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लिन प्रस्ताव गर्नुभएको छ। शनिबार साँझ 6 बजे प्रधानमन्त्रीलाई भेट्न लामिछाने बालुवाटार पुग्नु भएको थियो। बालुवाटार भेटमा प्रचण्डले रविलाई सो प्रस्ताव गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डको सो प्रस्तावपछि राति नै वसुन्धरामा राष्ट्रिय स्वतन्त्र पार्टीको आकस्मिक बैठक बसेको थियो। गृह मन्त्रालय लिनका लागि 2 दिनको समय दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य मन्त्रालयको प्रस्ताव आएपछि के गर्ने भन्ने निर्णय लिनका लागि बैठक बसेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीभित्र विस्तृत छलफल गरेर यसबारेमा निर्णय लिने बताएको छ। हिजो मात्रै उच्च स्तरीय राजनीतिक संयन्त्रका सभापति समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डसँग छलफल गर्नुभएको थियो। रविलाई गृहमा पुनर्बहाली गर्नुपर्ने ओलीले बताउनु भएको थियो, तर प्रचण्डले भने अहिले सर्वोच्चको पूर्णपाठ नआएको र राजधानी विवाद समेत कायम रहेकाले गृह दिन नहुने बताउनु भएको थियो। काठमाडौँको पुरानो भानेश्वरमा आफ्नै छोरीको हत्या गरेर आत्महत्या गरेका रामेछाप खाडा देवीका किशोर भण्डारीले लेखेको सुसाइड नोट फेला परेको छ। शनिबार दिउँसो 7 वर्षीय छोरीको हत्या गरेर आफू पनि आत्महत्या गरेका भण्डारीले लेखेको सुसाइड नोट भेटिएको एक प्रहरी अधिकारीले जानकारी दिनुभयो। ती अधिकारीका अनुसार सुसाइड नोटमा छोरीकै कारण आफूले आत्महत्या गर्नु परेको भण्डारीले उल्लेख गरेका छन्। पुरानो भानेश्वर स्थित टङ्क प्रसाद मार्गमा फार्मेसी सञ्चालन गर्दै आएका भण्डारीकी छोरी शारीरिक रूपमा अशक्त थिइन्। उनको उपचारका लागि आफूले पहल गर्न नसकेको सुसाइड नोटमा उल्लेख गरिएको छ। साथै उनले आफ्ना घर व्यवहारका कुराहरू पनि नोटमा उल्लेख गरेका छन्। उनले छोरीको घाँटी रेटेर हत्या गरेका थिए भने आफू शौचालयमा झुन्डिएको अवस्थामा फेला परेका थिए। भण्डारीकी श्रीमती भने शनिबार 6 महिने छोरो लिएर पेप्सीकोला स्थित आफन्तकोमा गएकी थिइन्। दिउँसो फर्केर आउँदा डेराका ढोका लगाइएको थियो। भित्रैबाट बन्द भएपछि छिमेकीको सहयोगमा श्रीमतीले ढोका फोडेकी थिइन्। घटनास्थलमा काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की सहितको टोली पुगेर अनुसन्धान सुरु गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता जोगाउने गरी कुनै अनावश्यक सम्झौता नगर्न पार्टी भित्रैबाट दबाव सुरु भएको छ। शनिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा नेताहरूले सत्ता जोगाउनकै लागि कुनै सम्झौता नगर्न दबाव दिएका छन्। शनिबार बिहान मात्र एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच छलफल भएको थियो। गृह मन्त्रालय पुनः पाउनुपर्ने मागसहित 2 दिने अल्टिमेटम दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको विषयलाई लिएर गठबन्धन भित्रै खटपट सुरु भएको बुझिएको छ। उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक समेत रहनुभएका ओलीले रविलाई नै गृहमा पुनर्बहाली गर्न जोड दिनुभएको थियो। तर सर्वोच्चको पूर्ण पाठ नआइसकेको र राजधानीको विवाद पनि कायमै रहेकाले अहिले रविलाई गृह दिन नहुने प्रचण्ड सहित माओवादी नेताहरू बताउँछन्। हिजोको बैठकमा पनि यो विषयमा कुरा उठेको थियो। सत्ता बचाउने गरी कुनै पनि अनावश्यक सम्झौता नगर्न हामीले अध्यक्षलाई भनेका छौं, बैठकमा सहभागी एक नेताले भन्नुभयो। त्यस्तै हिजोको बैठकमा राष्ट्रपतिका लागि सकेसम्म राष्ट्रिय सहमति खोज्ने र राष्ट्रिय सहमति हुन नसके विचार मिल्नेसँग सहकार्य गर्ने भएको छ। शनिबार बसेको पार्टीको स्थायी कमिटी बैठकमा राष्ट्रपति निर्वाचनबारे चर्चा भएको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता देवेन्द्र पौडेलले राष्ट्रपतिका लागि सकेसम्म सहमतिको प्रयत्न गर्ने र सहमति हुन नसके विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्नेसँग मिलेर अगाडि बढ्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबैले समर्थन गरी विश्वासको मत दिएकाले सबै पार्टीसँग छलफलका लागि खुल्ला रहेको बताउनुभयो। उहाँले हिजोको बैठकमा गृहमन्त्रीको बारेमा भने कुनै छलफल नभएको जानकारी दिनुभयो। सत्ता साझेदार दल एमालेलाई चिडाउन आफूहरूले नचाहेको भन्दै सबै मिलेर अगाडि बढ्नका लागि प्रयत्न गरेको उहाँले बताउनुभयो। राष्ट्रपति निर्वाचनमा सहमति हुन सकेन भने जोसँग विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्छ उसैसँग मिलेर अगाडि बढ्छौं। सबै पक्षसँग हामी खुल्ला छौं। प्रधानमन्त्रीले सबै दलले समर्थन गरेको छ। सबै मिलेर जाउँ भनेर अगाडि बढ्ने कुरा राम्रो हो, पौडेलले भन्नुभयो। गृहमन्त्रीको बारेमा केही कुरा भएन। नयाँ सिराबाट नयाँ ढङ्गले अगाडि बढ्दैछौँ। एमालेलाई बाहिर राखेर जाने भनेको होइनन्, सबैसँग मिलेर अगाडि बढौँ भन्ने हो। समय माग्नु भएको छ। प्रधानमन्त्रीले बितिसकेको समयपछि उहाँहरू के भनेर आउनुहुन्छ त्यसअनुसार हुन्छ। फागुन 25 गते राष्ट्रपति निर्वाचनको मिति तोकिएको छ। माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने धारणा अगाडि सारेको छ। एमालेले भने आफूले उठाएको उम्मेद्वारको नाममा राष्ट्रिय सहमति हुनुपर्ने अडान राख्दै आएको छ। गुल्मीमा एकजना भारतीय नागरिकको हत्या भएको छ। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 2 जनालाई हिजो सार्वजनिक गरेको छ। सत्यवती गाउँपालिका 1 का छविलाल र उनकी श्रीमती विष्णु अधिकारीले भारतीय नागरिक शेख अली नामको हत्या गरेको खुल्न आएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक अर्जुन राणाबाट जानकारी दिनुभयो। उनले बयानका क्रममा दम्पतिले आरोप स्वीकार गरेको दावी गर्नुभयो। बयानका क्रममा अभियुक्तले माघ 12 मा मादक पदार्थ सेवन गरेका भारतीय नागरिकले छविलालकी श्रीमती विष्णु अधिकारीलाई जिस्काएको र त्यसैको रिसमा दम्पति मिलेर हथौडा प्रहार गरी हत्या गरेको बताएको प्रहरीको भनाइ छ। दम्पतिले हत्या गरी शव नदीमा फालेको र शव माघ 19 मा फेला परेपछि अनुसन्धान सुरु भएको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक रविन्द्र कुमार श्रेष्ठको कमान्डमा खटिएको 7 जनाको टोलीले घटनाको अनुसन्धान गरेको थियो। शव हेर्दा टाउको तथा निधारको भागमा गहिरो चोट लागेकाले शंकास्पद देखिएपछि घटनाको विस्तृत अनुसन्धान गरिएको थियो। अनुसन्धानका क्रममा शंकास्पद देखिएका छविलाल र विष्णुलाई बयान लिने क्रममा उनीहरूले हत्या गरेको स्वीकार गरेको प्रहरीको दाबी छ। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले चितवनका किसानले उठाएका मागहरूलाई सम्बोधन गर्ने प्रयास गर्ने बताउनु भएको छ। शनिबार भरतपुरमा राष्ट्रिय व्यावसायिक पशुपालन तथा दूध उत्पादक कृषक समाजको अधिवेशनमा बोल्दै मन्त्री शाहले दूध, माछा, तरकारी लगायत किसानका समस्या समाधान गर्ने विषयलाई मन्त्रालयले प्राथमिकतामा राखेको बताउनुभयो। तरकारी किसानले भएको समस्या समाधान गरी किसानलाई राहत हुने गरी काम गर्ने उहाँको भनाइ थियो। दूध र दुग्ध पदार्थ आयातलाई पूर्ण रूपमा बन्देज गर्न, दूधमा थप प्रति लिटर 14 रुपियाँ किसान पाउने गरी मूल्य वृद्धि गर्न, किसान परिचय पत्र तथा किसान वर्गीकरण ऐनको शीघ्र कार्यान्वयन लगायतका 26 वटा माग मन्त्री समक्ष राखेको राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादक कृषक समाजका अध्यक्ष आनन्द न्युरेले बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिका लागि आफूले रोइकराई नगर्ने बताउनु भएको छ। पार्टीको गण्डकी प्रदेश समितिले शनिबार पोखरामा आयोजना गरेको जनवर्गीय संगठनहरूको संयुक्त भेला तथा राजनीतिक अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले राष्ट्रपतिमा आफ्नो नाम जोडिए पनि त्यसका लागि रोइकराई नगर्ने बताउनुभयो। मैले पदका लागि कहिल्यै खोजिन, हिजो प्रधानमन्त्री हुन्छु भनेर हिँडेको होइन, परिस्थितिले बनायो, बनियो, जति सक्दो गरियो। अहिले पनि राष्ट्रपति भएछ भने ठिकै छ, भएनछ भने त्यतिको निम्ति
कोइकराई गर्ने मेरो स्वभाव पनि छैन, भट्टराईले भन्नुभयो। राष्ट्रपतिमा 3वटा सम्भावना रहेको पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको जिकिर थियो। कांग्रेसले ठूलो पार्टी भएको नाताले हामीले पाउँछौं भनेर रियाल काट्नु स्वाभाविक हो। एमालेले त पहिले प्रधानमन्त्री बनाउने बेलामा नै राष्ट्रपति हाम्रो हो भनेर ओलीजी बोलिसक्नु भएको छ भने अर्कातिर उपप्रधानमन्त्री र अरू दलहरू छन्, उनीहरूलाई चाहिँ किन त्यस्तो गर्नु पर्यो? राष्ट्रपति भनेको त देशको साझा संविधानको रक्षक पनि हो। हिमाल पहाड तराई सबै जनता र राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास गर्न सक्ने बनाऊ भन्ने छ। उहाँले भन्नुभयो, कुन हुन्छ अहिले भन्न सकिँदैन, 3वटै सम्भावना आजको दिनसम्म छ। उहाँले हालसम्म भएका राष्ट्रपति राष्ट्रको छवि बढाउने भन्दा नेताको हतियार भएको डाक्टर भट्टराईको आरोप थियो। हिजो बच्चा खालको राष्ट्रपति बनाउँदाखेरि राम्रो छवि भएन, चाहे पहिलो राष्ट्रपति या दोस्रो राष्ट्रपति, उहाँको छवि चाहिँ सम्मान बढाउने खालको भन्दा पनि कुनै एउटा नेताको हतियार जस्तो कमजोर पात्र भए भन्ने तर्क छ। भारतीय नक्कली आधार कार्ड बनाएर अवैध रूपमा नेपाल प्रवेश गर्न लागेका 4 बंगलादेशी नागरिक शुक्रबार नेपाल भारत सीमाको पानी ट्याङ्की नाकाबाट पक्राउ परेका छन्। भारतीय नागरिक बनेर अवैध रूपमा नेपाल प्रवेश गर्न लागेका उनीहरूलाई सीमा नाकामा तैनात भारतीय अर्धसैनिक बल एसएसबी को 41औं बटालियनको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोहम्मद सुहाग मिया, कामरुल हुसेन, मोहम्मद मानिर हुसेन र सोफी अल आलम रहेका छन्। एसएसबीले बंगलादेशीलाई अवैध रूपमा नेपाल प्रवेश गराउन सहयोग गर्ने भारतको जलपाईगुडीका मोहम्मद हुसेन र कोच बिहारका मोहम्मद सिपानलाई समेत पक्राउ गरेको एसएसबी स्रोतले जनाएको छ। अभियुक्तहरूलाई खोरीबारी प्रहरीले सिलगढी अदालतमा म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान सुरु गरेको जनाएको छ। बलात्कार आरोप लागेका सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा समावेश गरेपछि नेपाल क्रिकेट संघ क्यान विरुद्ध प्रदर्शन भएको छ। शनिबार दिउँसो माइतीघर मण्डलामा क्यानले अभियुक्तलाई राष्ट्रिय टिममा समावेश गरेको भन्दै विरोध प्रदर्शन भएको हो। उच्च अदालत पाटनले शर्तसहित रिहा गरेपछि क्यानले अभियुक्त लामिछानेको निलम्बन फुकुवा गरेको थियो। त्यस्तै क्यानले राष्ट्रिय टिममा समावेश गरी बन्द प्रशिक्षणमा समेत राखेको छ। त्यसरी राखेपछि सामाजिक सञ्जालमा क्यानको यो निर्णयको विरोध भइरहेको छ। पीडितलाई लात, बलात्कार आरोपीलाई साथ, मेरो राष्ट्रिय टिममा बलात्कार अभियुक्त हुन सक्दैन, उता फिक्सिङ गराउने, यता बलात्कार आरोपीलाई क्याम्पमा राख्ने, क्यान मुर्दाबाद लगायतका नारा सहितको प्ले कार्ड उनीहरूले बोकेका थिए। गत 10 माघमा गएको भूकम्पका कारण गौमूल गाउँपालिकाका स्थानीय बिचल्लीमा परेका छन्। गौमूल गाउँपालिका 2 आगराका 12 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। भूकम्पबाट पूर्ण क्षति भएका 12 परिवार अहिले घरबाट 1 किलोमिटर टाढा रहेको धर्मोदय प्राथमिक विद्यालयको मैदानमा पाल टाँगेर बस्न बाध्य भएका छन्। विस्थापित परिवारका लागि गाउँपालिकाले केही त्रिपाल, कम्बल लगायतका सामग्री वितरण गरेको गाउँपालिकाकी उपाध्यक्ष सीता थापा रोकाएले बताउनुभयो। भूकम्पले गौमूलका सबै बस्ती जोखिममा रहेको र घर बस्न लायक नभएको उहाँले उल्लेख गर्नुभयो। भूकम्प पीडित परिवारका लागि सरकारी तथा गैर सरकारी संघ संस्थासँग समन्वय गरी छिटोभन्दा छिटो पुनर्स्थापित गर्न पहल भइरहेको उहाँको भनाइ छ। गौमूल गाउँपालिका 2 का सबै बस्तीका घर चर्किएर बस्न नमिल्ने भएका छन्। बाहिरबाट हेर्दा राम्रो देखिए पनि घरभित्र भने धुजा भएको भूकम्प पीडित कलक चाद्राले बताउनुभयो। भूकम्पबाट विस्थापित भएर खुल्ला आकाशमुनि बसेको 1 साता बितिसक्दा समेत सरकार बेखबर भएको उहाँले गुनासो गर्नुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई प्रदेश सभाबाट विश्वासको मत लिन सकस भएको छ। सत्ता गठबन्धनमा निर्णायक शक्तिको रूपमा देखिएको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन नसकिने धारणा सार्वजनिक गरेपछि मुख्यमन्त्री रावललाई विश्वासको मत लिन सकस भएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रावल गत पुस 27 गते एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, राप्रपा सहित प्रदेश सभाका बहुमत सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने धारणा सार्वजनिक गरेपछि सरकारको स्थायित्व बारे अन्यल भएको छ। संविधान अनुसार मुख्यमन्त्री रावलले यही माघ 27 गतेभित्र विश्वासको मत लिनुपर्छ। नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीले आजसम्म सरकारलाई विश्वासको मत दिन आधार तयार नभएको बताउनुभयो। संघ र प्रदेशमा सहकार्य गरिरहेका बेला पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीलाई प्रहरीले पक्राउ गरेपछि वातावरण थप बिग्रिएको छ। उहाँले भन्नुभयो, आफूले उठाएका माग सम्बोधन नभएसम्म विश्वासको मत दिने वातावरण छैन। आफ्ना एजेन्डा डुबाएर कसैलाई समर्थन दिन सकिँदैन। पाल्पामा ट्र्याक्टरले स्कुटरलाई ठक्कर दिँदा आमा छोराको मृत्यु भएको छ। स्कुटरमा आमा छोरा सवार थिए। मृत्यु हुनेमा तानसेन नगरपालिका 13 बौद्धा गुमाका 19 वर्षीय अभिषेक थापा र उनकी आमा 39 वर्षीय मिना थापा मिदुन रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपरीक्षक जनक साईले जानकारी दिनुभयो। तानसेनदेखि खानी गाउँतर्फ जाँदै गरेको लु 2 त 9884 नम्बरको ट्र्याक्टरले सोही दिशातर्फ जाँदै गरेको लु 53 प 7571 नम्बरको स्कुटरलाई हिजो बिहान ठक्कर दिएको थियो। तानसेन धर्मल डाँडा अन्तर्गत भित्री सडकमा पर्ने
बगनासकाली गाउँपालिका 9 झिरुभन्ज्याङ नजिकै ठकुरी बारीमा बिहान दुर्घटना भएको थियो। गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल पाल्पा पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। ट्र्याक्टर चालक धादिङका हरिलाल चेपाङलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका नेता भीम रावलले विपरीत सिद्धान्त भएका दलहरू मिलेर सरकार बनाउनु राष्ट्रिय राजनीतिको विडम्बना भएको बताउनु भएको छ। शनिबार काठमाडौँको रतन भण्डारीको पुस्तक द्वारिका देवी ठाकुरानी नेपालको पहिलो महिला मन्त्री पुस्तक विमोचन कार्यक्रममा रावलले अहिलेको सरकारमा विपरीत सिद्धान्त भएका र मुलुकको परिवर्तनलाई उल्टाउन खोज्नेहरू एक ठाउँमा हुनु राष्ट्रिय राजनीतिको विडम्बना भएको बताउनु भयो। उहाँले राष्ट्रिय राजनीतिलाई सिद्धान्त विपरीत अगाडि बढाउन खोज्ने विषयमा कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कसैले पनि जवाब दिन नसकेको जिकिर गर्नुभयो। राहुलले विपरीत सिद्धान्त भएका दल मिलेर लोकप्रिय मत मागेको कहीँ पनि नदेखिएको उल्लेख गर्नुभयो। निजी विद्यालय सञ्चालकलाई शिक्षा मन्त्री, नागरिकता विवाद भएका व्यक्तिलाई गृहमन्त्री बनाएर मुलुकमा सुशासन ल्याउन खोजिएको हो उहाँले प्रश्न गर्नुभयो। पुस्तकमा द्वारिका देवीको राजनीतिक यात्रादेखि सङ्घर्षका विषयहरू उल्लेख गरिएको छ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले नेकपा एमालेका नेता भीम रावललाई जवाफ फर्काउनु भएको छ। निजी विद्यालयमा लगानी भएका व्यक्ति नै शिक्षा मन्त्री भएको बताउनु भएको थियो। स्वार्थबाजी नै गरी मन्त्रीहरू बनाइएको भन्दै उहाँले टिप्पणी गर्नुभएको थियो। उक्त टिप्पणीमाथि जवाफ फर्काउँदै आफ्नो निजी विद्यालय देखाउन मन्त्री खनालले चुनौती दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, मेरो लगानी भएको निजी विद्यालय कुन रहेछ म खोज्दै थिएँ, डाक्टर भीम रावललाई थाहा रहेछ, लौ न भनिदिनु पर्यो, नाम ठेगाना भए सजिलो हुन्थ्यो। राहुलले शिक्षा मन्त्रीसँगै वैदेशिक रोजगार मन्त्रालय, गृह मन्त्रालयमा समेत स्वार्थ बाजिएको बताउनु भएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सहमतिबाटै प्रदेशको नामाकरण गर्ने बताउनु भएको छ। झापाको बिता मोडमा प्रेस चौतारीले आयोजना गरेको पत्रकार अभिनन्दन तथा सम्मान कार्यक्रममा बोल्दै उहाँले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको सहमतिबाट नामाकरण गर्ने आफ्नो योजना रहेको बताउनु भयो। अनुकूल समयमा सकभर छिट्टै प्रदेशको नामाकरण गर्छौं उहाँले भन्नुभयो। सहमति जुटेन भने बहुमतबाट भए पनि नामाकरण हुन्छ। हाल प्रदेश नम्बर 1 भएका प्रदेशको नामाकरण भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भोटको राजनीतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता लगायत परिवर्तनको विरोध गरिरहेको तर भित्रभित्रै स्वीकार गरिसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपद्वारा शनिबार भैरवामा आयोजित लुम्बिनीको सामर्थ्य कार्यक्रममा संघीयता संस्थागत गर्ने समय विषयमाथिको बहसका कार्यक्रममा मन्त्री परिषदमा संघीयताको औचित्यमाथि प्रश्न गर्नेहरू छन्। राजतन्त्रको पक्षधर नै सत्ता सहयात्री रहेको अवस्थामा संघीयता बलियो हुन्छ कि कमजोर भन्ने प्रश्न गरिएको थियो। जवाफमा मन्त्री मोदीले संघीयताको विषयमा हुने बहसबाट सरकार नआत्तिएको बताउनुभयो। उहाँले संविधान निर्माणका क्रममा लामो बहसबाट मुलुक संघीयतामा जाने निर्णय भएको बताउनुभयो। लोकतन्त्रको सुन्दर पक्ष भनेको आफ्ना कुरा राख्न पाउनु भएको भन्दै मन्त्री मोदीले नेपालमा त्यसको अभ्यास भइरहेको धारणा व्यक्त गर्नुभयो। मुलुक अब पक्षगमनमा नजाने र संघीयता कसैले सित्तेमा दिएर आएको व्यवस्था नभएको मन्त्री मोदीको भनाइ थियो। गणतन्त्र संघीयताको अहिले पनि कोहीले विरोध गरिरहेका छन्, त्यो अन्यथा लाग्दैन, तर यो मान्नुपर्छ एकैपटक सबै कुरामा सहमत हुँदैनन्। उहाँहरू पहिले सरकारमा जानु हुँदैन भन्नुहुन्थ्यो, संसदमा एकजना हुनुहुन्थ्यो, अहिले धेरै हुनुभएको छ, हामी यो संविधान मान्दैनौँ, फलाना गर्छौँ भन्नुहुन्थ्यो, सरकारमा जाँदैन भन्नुहुन्थ्यो, अहिले सरकारमा जानुभयो। उहाँले भन्नुभयो घुमाएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई पनि मान्नुभयो। यी सबै कुरा मानिसकेपछि नाराको निम्ति नारा दिएर टिभीमा बोलेर जनतालाई भोटको निम्ति आकर्षण गरेर फेरि पनि पुराना कुरा आउँछ भनेर हुँदैन। पक्षगमनतिर देश जाँदैन, ढुक्क हुनुहोस्, परिवर्तन अगाडि बढ्ने कुरा हो, पक्षगमनतिर फर्किन्छ जस्तो लाग्दैन। संघीयता कसैलाई मन लागेर ल्याएको व्यवस्था नभएको मन्त्री मोदीको भनाइ थियो। गणतन्त्र 2-4 जना बोलेर दिइहालेको व्यवस्था नभएको र त्यसका लागि ठूलो त्याग र बलिदान भएको उहाँको भनाइ थियो। माओवादीले गणतन्त्रको मुद्दा उठान गर्दा त्यस्तो पनि हुन्छ र भनेर प्रश्न आएको, तर यो व्यवस्था आइछाडेको उहाँको भनाइ थियो। लागु औषध खाएर सवारी साधन चलाउने 3 जनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार काठमाडौँको ठमेलमा लागु औषध खाएर सवारी साधन चलाउने 3 जनालाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका 3 जनामाथि थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त 16 खुट्टेमा पठाइएको छ। नेपाल प्रहरी कार्यालयको प्राविधिक सहयोगमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, लागु औषध नियन्त्रण ब्युरो र प्रहरी वृत्त लैनचौर 16 खुट्टेको संयुक्त टोलीले चेकिङ गरेको थियो। प्रहरीले 20 वटा सवारी साधन का चालकमाथि चेक गरेको थियो। प्रहरीले गत साउनदेखि लागु औषध पनि चेक गर्न थालेको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले कसैको विश्वास नटुट्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेश सरकारको मन्त्री परिषद विस्तार भएको एक दिन नबित्दै प्रदेश सभाको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले सबैको विश्वास जित्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विश्वासको मत लिँदा प्रदेश सभाका सम्पूर्ण सदस्यले मलाई मत दिनुभयो। जसरी प्रत्येक प्रदेश सभा सदस्यले ममाथि विश्वास गर्नुभएको छ त्यो विश्वास कायम राख्नेछु। उहाँले मधेस सरकारले पूर्णता पाइसकेकाले सरकारले विकासको क्षेत्रमा बुलेट ट्रेन भन्दा पनि बढी स्पिडमा काम गर्ने मुख्यमन्त्री यादवको दाबी थियो। मिटर ब्याजमा पैसा लगाउँदै आएका दिलीप शाहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा शाह विरुद्ध उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको छ। मिटर ब्याजी शाह विरुद्ध उजुरी परेपछि जनकपुर धाम महानगरपालिका वडा नम्बर 1 स्थित निजको घर तथा पसलमा खानतलासी गर्दा हतियार सहित विभिन्न कपाली तम्सुक बरामद गरेको छ। पोखराको लेकसाइडका व्यवसायीले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई भेटेर आफ्ना व्यवसाय 24 घण्टा नै खुल्ला राख्न माग राखे। शुक्रबार पोखरा पर्यटन परिषदले मुख्यमन्त्री अधिकारीलाई भेटेर प्रहरीले रातिसम्म पसल खोल्न नदिएको, लेकसाइड आउने पाहुनालाई चेक जाँचका नाममा दुःख दिएको गुनासो गरेका थिए। परिषदका पूर्व अध्यक्ष सूर्य भुजेलले मुख्यमन्त्री अधिकारीलाई लेकसाइडमा आउने पाहुनालाई चेकिङका नाममा अनावश्यक दुःख दिएको बताउनुभयो। यहाँबाट बाहिर जाने पाल्पा, स्याङ्जा या दमौली जानेलाई चेकिङ गर्दैन, लेकसाइड आउनेलाई अनावश्यक दुःख दिन्छ। के यो नियोजित हो? भुजेलले प्रश्न गर्नुभयो। भुजेलको कुरा सुनेपछि मुख्यमन्त्री अधिकारीले सहयोगीसँग फोन माग्नुभयो। भुजेलले प्रहरीले 9 बजेदेखि नै होटल व्यवसाय बन्द गर्न दबाब दिँदै आएको गुनासो गर्नुभयो। भुजेलले आफ्नो कुरा राखिसक्नु भएको थिएन। उहाँलाई रोक्दै मुख्यमन्त्री अधिकारीले कास्कीका प्रहरी प्रमुख अजय केसीलाई फोन गर्नुभयो। एसपीज्यू पोखरा आउनेलाई अनावश्यक चेक गर्ने, त्यसमा पनि पोखरा लेकसाइड आउनेलाई मात्र गर्ने, यहाँबाट बाहिर जाने प्रबल, स्याङ्जा या दमौली जानेलाई चेकिङ गर्दैन रे, उहाँले एसपी केसीलाई भन्नुभयो। व्यवसायीहरूले आफूहरूले 12-1 बजेसम्म व्यवसाय गर्न पाउनुपर्ने र सरकारले सुरक्षा व्यवस्था गरिदिनुपर्ने माग गरेको भन्दै उहाँले केसीलाई त्यो समस्याको आफै समाधान गर्न सक्ने कि प्रमुख जिल्ला अधिकारीको बैठक गर्नुपर्ने भनी प्रश्न गर्नुभएको थियो। रातिसम्म व्यवसाय खोल्न दिँदा केही गलत क्रियाकलाप भएको भए त्यसलाई रोक्नुपर्ने, तर समग्र व्यवसायलाई मारमा पार्न नहुने मुख्यमन्त्री अधिकारीले बताउनुभयो। मुख्यमन्त्री अधिकारीले एसपी केसीलाई यो काम तपाईकै तहबाट हुन्छ कि मिटिङ राख्नुपर्छ भनेर सोध्नुभयो। एसपी केसीले आफू काठमाडौँमा रहेको र आइतबार फर्किने भन्दै गृह मन्त्रालयले लेकसाइडलाई 24 घण्टा खोल्ने भनेको सुनाउनुभयो। 10 नबद्दै प्रहरीको सिटी र हप्की दब्कीबाट आक्रान्त बनेका पर्यटन व्यवसायी गृह प्रशासन सुधार कार्ययोजनालाई खुलेरै स्वागत गरेका थिए। तर सरकारको उक्त कार्ययोजना 5 वर्ष बितिसक्दा समेत कार्यान्वयन भएको छैन। पोखरा लेकसाइडका पर्यटन व्यवसायीको नियति अझै फेरिन सकेको छैन। अहिले पनि 10 नबज्दै प्रहरी लेकसाइडका होटल तथा रेस्टुरेन्ट बन्द गराउन पुग्छन्। कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको लकडाउन खुलेसँगै केही समय लेकसाइड 24 घण्टा खुलेको थियो, तर लामो समय टिकेन। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले राष्ट्रपति निर्वाचनमा बनाउने उम्मेद्वार सरकारको आदेश पालक मात्र हुन नसक्ने आशंका गर्नुभएको छ। विगतमा संविधानले नचिने पनि राष्ट्रपति कार्यकारी बन्न खोजेको देखिएको भन्दै फेरि एमालेकै उम्मेद्वारलाई राष्ट्रपति चुने संवैधानिक अभ्यास ठूलो अप्ठ्यारो र दुर्घटनामा जाने उहाँले बताउनुभयो। बाराको कलैयामा शनिबार प्रेस युनियन मध्य प्रदेशको प्रथम अधिवेशनको उद्घाटन सत्रमा बोल्दै नेता थापाले भन्नुभयो, हेर्दा सामान्य विषय लाग्छ, तर अहिले नेपाल कम्युनिस्ट पार्टीको नेताले खल्तीबाट निकाल्ने नामलाई बहुमतको आधारमा नेपालको राष्ट्रपति बनाउने हो भने दावाका साथ भन्न सकिन्छ यो 5 वर्षको संवैधानिक अभ्यास ठूलो अप्ठ्यारो र दुर्घटनामा जान्छ। एमालेको नेताले खल्तीबाट नाम निकालेर आफूले कज्याउन सक्ने, आफ्नो आदेश मान्ने आदेश पालक एउटा व्यक्तिलाई अघि सार्ने उहाँको दाबी छ। उहाँले प्रधानमन्त्रीलाई भेटेर सुझाव दिएको पनि बताउनुभयो। मैले प्रधानमन्त्रीलाई भेटेर भनेको छु, प्रधानमन्त्रीज्यू नेपालको संविधानले प्रधानमन्त्री चिन्छ, संवैधानिक राष्ट्रपति चिन्छ, कार्यकारी राष्ट्रपति चिन्दैन। तपाईँ कार्यकारी राष्ट्रपति बनाउने बाटोतिर जाँदै हुनुहुन्छ। संविधानलाई बल्ल बल्ल हामीले सम्हालेका छौँ, देशले डुबाउने खेलतिर लैजान्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकेको तर्फ संकेत गर्दै थापाले विधेयक वा अध्यादेशमाथि निर्णय गर्ने अधिकार सांसद र विधायकलाई मात्र हुने बताउनुभयो। काठमाडौँ उपत्यका सहित देशभर हिउँदे वर्षा नहुँदै गर्मी बढ्न थालेको छ। हिउँद घर्किन लाग्दा पनि वर्षा हुन सकेको छैन। नेपालमा 15 मङ्सिरदेखि 15 फागुनसम्मको अवधिलाई हिउँद मानिन्छ। जल तथा मौसम विज्ञान विभागले यो हिउँदमा कम वर्षा हुने र तापक्रम पनि औसतभन्दा बढी हुने आकलन गरेको छ। दिनौ चर्को घाम लाग्न थालेपछि काठमाडौँको अधिकतम र न्यूनतम तापक्रम दुवै बढेको छ। गत वर्षको यही अवधिसँग तुलना गर्दा काठमाडौँको अधिकतम तापक्रम सरदर 6 डिग्रीसम्म उकालो लागेको छ। उपत्यकामा 7 माघ यता तापक्रम बढ्न थालेको हो भने न्यूनतम तापक्रम हिउँदभर नै सरदर बढी नै थियो। अर्थात् यस वर्ष हिउँदमा तापक्रम तल झरेन, जसका कारण खासै जाडो पनि महसुस भएन। माघमा काठमाडौँको दैनिक औसत तापक्रम गत वर्षभन्दा 8.8 डिग्री र न्यूनतम 4.2 डिग्री सेल्सियस
सेल्सियस जुन माघ 13 मा पुगेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तापक्रम मापन केन्द्रमा गत वर्ष 20 माघमा अधिकतम तापक्रम 16.6 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री थियो। तर यस वर्ष 17 माघमा अधिकतम तापक्रम 21.5 डिग्री र न्यूनतम 5.8 डिग्री मापन भएको छ। गत वर्ष र यस वर्ष 20 माघको तापक्रमको अन्तर अधिकतम तर्फ 5 डिग्री र न्यूनतम तर्फ 1.8 डिग्री देखिएको छ। अधिकतम र न्यूनतम दुवै तापक्रम बढ्दै जानुको अर्थ गर्मी बढेको भन्ने देखाउँछ। विभागका मौसमविद सुदर्शन उमागाईले भन्नुभयो, वर्षा नहुँदा तापक्रम बढिरहेको छ। उपत्यकामा 20 माघको औसत तापक्रम 30 वर्षको औसत अधिकतम 18.7 र न्यूनतम 2.5 डिग्री हो। उपत्यकामा यस वर्षको हिउँदमा सबैभन्दा बढी तापक्रम 17 माघमा मापन भएको छ। देशभरको तापक्रममा उतार चढाव भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार वर्षा कम भएकाले तापक्रम चाँडै बढेको हो। अघिल्लो साता पश्चिम नेपालमा वर्षा भए पनि क्रमशः मुलुकभर गर्मी बढ्न थालेको छ। तर बदली भएको दिन तापक्रम केही घटे पनि तुलनात्मक रूपमा वृद्धि नै भइरहेको छ। जनकपुरमा माघमै अधिकतम तापक्रम 28 डिग्री नआएको छ। त्यहाँ 16 माघमा अधिकतम तापक्रम 28.6 डिग्री र न्यूनतम 13.4 डिग्री पुगेको थियो। 17 माघमा 27 डिग्रीमा झरेकोमा 19 माघमा 24.6 र 20 माघमा 25 डिग्री मापन भएको छ। धरानमा 16 माघमा अधिकतम 28.5 मापन हुँदा 20 माघमा 27.4 डिग्री मापन भएको छ। अधिकतम तापक्रम विराटनगरको 25.4, दिपायलको 24.8, वीरेन्द्रनगरको 24.3, पोखराको 24.2, सिमराको 23.8 डिग्री मापन भएको छ। धनगढी र घोराईको 23.3 तथा भैरवा र धनकुटाको तापक्रम 23.1 पुगेको छ। त्यस्तै मौसम पूर्वानुमान महाशाखाका अनुसार तत्काल वर्षा हुने सम्भावना छैन। गत साता भने पश्चिम नेपालमा वर्षा भएको थियो, तर मध्य र पूर्वी नेपालमा अझै हिउँदे वर्षा हुन सकेको छैन। हिउँदमा नेपालमा औसत 60.1 मिलिमिटर वर्षा हुन्छ। अन्यत्रको वर्षा पनि न्यून छ। पछिल्लो 24 घण्टामा मुलुकका कुनै पनि स्थानमा वर्षा मापन भएको छैन। स्थानीय तहले अव्यवस्थित रूपमा जताततै सडक निर्माण गर्दा वन जंगल मासिएसँगै खानेपानीको अभाव हुन थालेको छ। अहिले ग्रामीण क्षेत्रमा खानेपानीका मुहान खोज्नुपर्ने अवस्था छ। पानीका अधिकांश मुहान सुक्दै गएका छन्। केही वर्ष पहिले ठाउँ ठाउँमा पानीका मुहान भेटिन्थे, अहिले सबै सुक्दै गएका छन्। वन जंगल फडानी र सडक विस्तारका कारण पानीका मुहान सुक्दै गएका छन्। ग्रामीण क्षेत्रका पानीका सदाबहार मुहान अहिले मौसमी मुहानका रूपमा परिणत भएका छन्। मुहान सुक्दै गएपछि खोला नालामा समेत पानीको मात्रा घट्दै गएको छ। त्यसमाथि लामो समयसम्म हिउँदे वर्षा नहुँदा अन्नबाली सुक्न थालेका छन्। आउँदो फागुन 2 मा नेपालमा हुन लागेको आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित त्रिदेशीय क्रिकेट श्रृङ्खलालाई लक्षित गरेर बन्द प्रशिक्षण चलिरहेको छ। बलात्कार आरोप लागेका सन्दीप लामिछाने सहित 20 जना खेलाडीहरू बन्द प्रशिक्षणमा छन्। क्यानको खेलाडी छनौट समितिले यस श्रृङ्खलालाई लक्षित गरेर सन्दीपलाई पनि बन्द प्रशिक्षणमा बोलाएको हो। गएको बुधबार पोखरामा बसेको नेपाल क्रिकेट संघ क्यानको बैठकले सन्दीपको निलम्बन फुकुवा गरेपछि उनी राष्ट्रिय टिममा फर्किएका हुन्। बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूले अहिले त्रिवी क्रिकेट मैदान नियमित अभ्यास गरिरहेका छन्। पोखरामा 90,000 पुरस्कार राशिको क्यारम बोर्ड प्रतियोगिता हुने भएको छ। फागुनको 5 र 6 गते हुने प्रतियोगिता पोखरा 18 को पिपल डाली क्लबले आयोजना गर्न लागेको हो। प्रतियोगितामा पहिलो हुने टिमले 90,000, दोस्रो हुनेले 40,000 र तेस्रो हुनेले 10,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 3,000 रुपियाँ पुरस्कार पाउनेछन्। आयोजक टिमका सदस्य राजकुमार पुनले प्रतियोगितामा 30 देखि 35 टिमको सहभागिता रहने अपेक्षा राखेको जानकारी दिनुभयो। प्रतियोगितामा भाग लिन 4,000 रुपियाँ प्रवेश शुल्क तिर्नुपर्ने हुन्छ। क्यारम खेलले पनि भाइचारा राख्दै आएको छ। गाउँघरमा सबैभन्दा लोकप्रिय खेल पनि हो, पुनले भन्नुभयो। त्यसैले प्रतियोगिताका रूपमा लैजाने र खेलाडीको सिपलाई पनि उजागर गर्ने हिसाबले प्रतियोगिता आयोजना गर्न लागेका छौं। प्रतियोगिता अवधिभर खेलाडीले अपमानजनक शब्द प्रयोग गर्न नपाइने, मादक पदार्थ सेवन गर्न नपाइने नियम बनाइएको छ। टाढाबाट आएका खेलाडीलाई खाना र बस्नको व्यवस्था गरिएको छ। पहिलो राष्ट्रिय स्तरको प्रतियोगिता भएकाले देशैभरिबाट खेलाडी सहभागी हुन सक्नुहुन्छ, पुनले भन्नुभयो। अब के अन्तर्राष्ट्रिय प्रसंग संक्षिप्त रूपमा। भारतीय औषधि कम्पनीले उत्पादन गरेको आँखामा हाल्ने आई ड्रप प्रयोग गर्दा अमेरिकामा एकजनाको मृत्यु भएको छ। भारतीय कम्पनी ग्लोबल फार्मा हेल्थ केयरले उत्पादन गरेको एज्री केयर नामको आर्टिफिसियल टियर्स लुब्रिकेन्ट आँखामा हाल्ने ड्रप प्रयोग गर्ने 55 जना भन्दा बढी बिरामीमा संक्रमण देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो आर्टिफिसियल टियर ड्रप प्रयोग गर्ने अधिकांश बिरामीमा अन्धोपनको लक्षण समेत देखा परेपछि अमेरिकाले औषधि प्रयोग नगर्न चेतावनी दिएको छ। अमेरिकाको औषधि नियामक
नियामक निकाय युएस फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले भारतमा बनेको उक्त आई ड्रपको प्रयोगबाट संक्रमण, अन्धोपन र मृत्यु समेत हुने जोखिम रहेको बताएको छ। अमेरिकाको चेतावनीपछि चेन्नई स्थित कम्पनी ग्लोबल फर्माले बजारबाट औषधि फिर्ता लिने निर्णय गरेको छ। कम्पनीले यस विषयमा अनुसन्धान गर्न अमेरिकी सरकारका एजेन्सीहरूलाई पूर्ण सहयोग गरिरहेको जनाएको छ। भारतीय कम्पनीले औषधि निर्माणमा अपनाउनु पर्ने मापदण्डलाई व्यवस्था गरेको आरोप अमेरिकाले लगाएको छ। एएफडीए को चेतावनीपछि भारतीय शहर चेन्नई स्थित उक्त कम्पनीले सो आई ड्रपको उत्पादन बन्द गरेको छ। युएस सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनले ग्लोबल फर्माले उत्पादन गरेको आर्टिफिसियल टियर्स आई ड्रपको नखोलिएका बोतलहरूको परीक्षण गरेको थियो। परीक्षणपछि उक्त ड्रपको उपयोग गर्नु जोखिमपूर्ण भएकाले प्रतिबन्ध लगाउन सिफारिस गरेको थियो। ग्लोबल फर्माले चेन्नई स्थित कारखानामा विभिन्न कम्पनी वा देशसँग गरेको सम्झौता अनुसार औषधि उत्पादन गर्छ र अन्य कम्पनीका माध्यमबाट विदेशी बजारमा औषधि आपूर्ति गर्ने गर्छ। यो ड्रप भने भारतमा नबेचिने गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सिक्किमका नेपाली भाषीलाई सर्वोच्च अदालतले विदेशी भनी टिप्पणी गरेको विरोधमा सिङ्गो सिक्किम आन्दोलित भइरहेका बेला त्यहाँका विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टले शनिबारदेखि 48 घण्टे हडताल आह्वान गरेको छ। निवर्तमान मुख्यमन्त्री पवन चामलिङको दल एएसडीएफको आह्वानमा भएको हडतालमा चामलिङ निकट नेता कार्यकर्तादेखि सर्वसाधारण समर्थन छ। चामलिङ आफै धरनामा सहभागी हुनुभएको थियो। कार्यकर्तालाई सम्बोधन गर्दै चामलिङले भन्नुभयो, जसले बन्दलाई समर्थन गर्दैन तिनीहरू सिक्किम र नेपाली भाषीको विरोधी हुन्। चामलिङले नेपाली भाषीहरूलाई विदेशीको लान्छना लाग्ने अवस्थाको सिर्जना गर्ने सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा र मुख्यमन्त्री प्रेमसिंह गोले जिम्मेवार रहेको आरोप लगाउनुभयो। भारतको तमिलनाडुमा शनिबार भएको भागदौडमा 4 महिलाको मृत्यु भएको छ। थाइपुसम पर्वको अवसरमा त्यहाँ एक व्यक्तिले निशुल्क साडी र सेतो धोतीका लागि टोकन वितरण गरेको प्रहरीले जनाएको छ। टोकन लिन ठूलो संख्यामा मानिसहरू जम्मा भएका थिए। त्यसै क्रममा भागदौड भएको थियो। दुर्घटनामा केही घाइते भएको समाचार छ। तमिल समुदायले थाइपुसम पर्व मनाउँछन्। कोरोना महामारीका कारण करिब 3 वर्षदेखि बन्द प्राय रहेको हङकङ र मकाउका बासिन्दाको चीन आवागमन पूर्ण रूपमा खुल्ला भएको छ। मध्यपूर्वी चीनबाट स्वशासित क्षेत्र हङकङ र मकाउ आवजावतमा लगाइएको प्रतिबन्ध पनि हटाइएको छ। महामारीले बन्दीतर्फ धकेलेको एसियाको आर्थिक केन्द्र हङकङलाई पुनः जीवन्त बनाउने तथा धेरैभन्दा धेरै विदेशी पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले 5 लाख टिकट निशुल्क वितरण गर्ने सरकारी घोषणा भएको अर्को दिन चीनले सबै किसिमका यात्रामा लगाएको प्रतिबन्ध हटाएको छ। संयुक्त राज्य अमेरिकाले ताइवानका विषयमा हस्तक्षेप नगर्न र ताइवान जलडमरू क्षेत्रमा तनाव निम्ताउने कुनै प्रकारका गतिविधि नगर्न विदेश मन्त्रालयका प्रवक्ताले शुक्रबार उल्लेख गरेका छन्। अमेरिकी केन्द्रीय गुप्तचर एजेन्सीका प्रमुख विलियम वन्सले हालैको प्रतिक्रियाका विषयमा सोध्दा प्रवक्ता माओ निङले उक्त टिप्पणी गरेका हुन्, जसले ताइवानप्रति चिनिया नेताको महत्त्वाकांक्षालाई कम आकलन गर्न नहुने बताए पनि रुसको कार्य सम्पादनबाट उनी सङ्कुचित छन्। ताइवान चीनको एक अविभाज्य भाग हो। प्रवक्ता माओले ताइवानको विषय र युक्रेन मुद्दा भिन्न प्रकृतिका छन् र तुलना गर्न नमिल्ने प्रतिक्रिया दिएकी छन्। उनले ताइवान प्रश्नको समाधान चिनियाहरूको विषय भएको र त्यसको निर्णय चिनियाहरूले नै गर्नुपर्ने बताउँदै अमेरिकाले यस विषयमा अनावश्यक चासो लिनु उपयुक्त नहुने धारणा राखेकी छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले हरेक दिन भिजाएको बदाम खानुभयो भने यसले तपाईको स्वास्थ्यमा कस्तो फाइदा पुर्याउँछ यो सम्बन्धी जानकारी लिएर आएका छौं। बदाम पोषण र थुप्रै स्वास्थ्य लाभले भरिपूर्ण हुन्छ। हामी सबैलाई बदाम खान मनपर्छ। त्यो खाना निकै स्वादिलो हुनुका साथै स्वास्थ्यका लागि पनि फाइदाजनक हुन्छ। तर बदामबाट एलर्जी भएका मानिसहरूले खानु हुँदैन। यसलाई एक सुपर फुड मानिन्छ। यसमा एल्मोन्ड जतिकै पोषण हुन्छ। यसमा प्रोटिन, क्याल्सियम, फाइबर, म्याग्नेसियम, पोटासियम, भिटामिन ई र हेल्दी फ्याट प्रशस्त मात्रामा पाइन्छ। त्यसबाहेक यसमा जिंक, सेलोनियम र कपर प्रशस्त मात्रामा पाइन्छ, जसका कारण यसको सेवन शारीरिक स्वास्थ्यदेखि मानसिक, छाला र कपालको स्वास्थ्यमा निकै फाइदाजनक मानिन्छ। हामी सबैले बदामलाई भुटेर यसलाई बटर बनाएर धेरै तरिकाले प्रयोग गर्छौं। तर के तपाईले कहिले पानीमा भिजाएर बदाम खानु भएको छ? तर धेरैजसो मानिसहरूलाई थाहा छैन कि यदि तपाईले रातभरि पानीमा भिजाएर बदाम खानुहुन्छ भने यसमा भएको एन्टी न्युट्रिएन्ट्स नष्ट हुन्छ र यो पच्न सजिलो हुन्छ। भिजाएको बदाम खानुका फाइदाहरूमा स्वस्थ पाचनमा सुधार, भिजाएको बदाम खाँदा पाचन क्रियामा सुधार हुन्छ र पोषक तत्त्वको अवशोषण पनि राम्रो हुन्छ। यसले पेटको धेरै समस्याबाट पनि बचाउँछ। त्यस्तै प्रोटिनले भरपूर भएकाले भिजाएको बदाम खाँदा मांसपेशी बढाउन र विकास गर्न निकै फाइदाजनक हुन्छ। 100 ग्राम बदाममा लगभग 25 ग्राम प्रोटिन पाइन्छ। प्रोटिन स्वास्थ्यका लागि अत्यावश्यक पोषक तत्त्व हो। यस्तै मुटुका लागि निकै लाभदायक हुन्छ। बदाम स्वस्थ फ्याटले भरिपूर्ण हुन्छ। यसले कोलेस्ट्रोल नियन्त्रण गर्न पनि मद्दत गर्छ। यसले मेटाबोलिजम बढाउन र रक्त
सञ्चार बढाउन मद्दत गर्छ, जसले गर्दा मुटुलाई पर्याप्त पोषण मिल्छ र यसले राम्रोसँग काम गर्न सक्छ। त्यस्तै बदाम जस्तै भिजेको बदाम खाँदा पनि मानसिक स्वास्थ्यलाई बढावा दिन्छ। यसले स्मरण शक्ति बढाउनका साथै दिमागलाई तेज बनाउँछ। त्यस्तै छाला र कपालको लागि पनि लाभदायक मानिन्छ। बदाम छाला र कपालका लागि पनि निकै लाभदायक छ। प्रोटिन र धेरै आवश्यक पोषक तत्त्वहरूले भरपूर भएकाले यसले तपाईलाई स्वस्थ छाला र कपाल प्राप्त गर्न मद्दत गर्छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।